साथीहरु यो चाहिँ K35 डबल वाला माइक्रोफोन रहेको छ। यो चाहिँ एकदमै राम्रो रहेको छ साउन्ड क्वालिटीको लागि चाहिँ। मैले चाहिँ अहिले चाहिँ जुन भिडियो बनाइराखेको छु यो चाहिँ मैले यो K35 डबल वायरलेस माइक वाला चाहिँ मैले युज गरेर यो भिडियो बनाइराखेको छु। तपाईहरुले साउन्डको क्वालिटी पनि कस्तो आइराखेको छ भने यो भिडियोबाटै तपाईले थाहा पाइसक्नु भएको छ। त्यस्तै यो चाहिँ एकदमै माइक राम्रो रहेको छ। यो माइक चाहिँ तपाईहरुले लाइभ शोको लागि लाइभ गर्दै हुनुहुन्छ भने त्यसको लागि चाहिँ तपाईहरुले यो माइक युज गर्नुभयो भने एकदमै राम्रो साउन्ड क्वालिटी आउने गर्दछ। त्यसै तपाईहरुले कसैसँग इन्टरभ्यु लिँदै हुनुहुन्छ भने अन्तर्वार्ता लिँदै हुनुहुन्छ भने यो माइक तपाईहरुले प्रयोग गर्नुभयो भने एकदमै राम्रो साउन्ड क्वालिटी आउने गर्दछ। त्यस्तै गरी ब्लग सर्ट तपाईहरुले भिडियो बनाउँदै हुनुहुन्छ भने युट्युबहरुमा पनि एकदमै माइकको प्रयोग गरेर भिडियो बनाउनु भयो भने साउन्ड क्वालिटीको लागि चाहिँ एकदमै राम्रो आउने गर्दछ। अनि त्यस्तै तपाईहरुले यसमा देख्न सक्नुहुनेछ फर आइफोन फर टाइप सी भनेछ। यो चाहिँ तपाईहरुले यसमा भएको ज्याकबाट अर्को ज्याक लाएर तपाईहरुले चाहिँ आइफोन अनि त्यस्तै गरेर फर टाइप सी एन्ड्रोइड मोबाइलहरुमा तपाईहरुले युज गर्न सक्नुहुनेछ। अनि त्यस्तै तपाईहरुले यहाँ पछाडी देख्न सक्नुहुनेछ यहाँ थुप्रै मेनुलहरु रहेको छ। यहाँ चाहिँ यो सबै मेनुलहरुमा तपाईहरुले चाहिँ यसको चाहिँ प्रयोग गर्नुभयो भने एकदमै राम्रो साउन्ड क्वालिटी आउने गर्दछ। ल अब यसलाई चाहिँ हामीले खोलेर देखाउन गइराखेका छौं। तपाईहरुले यसमा देख्न सक्नुहुनेछ डबल माइक छ भित्र। अनि त्यसपछि यसमा चाहिँ एउटा ज्याक रहेको छ। यो ज्याक हामीले चाहिँ तपाईहरुलाई चाहिँ अन गरेर देखाउन गइराखेका छौं। यो चाहिँ ज्याक चाहिँ तपाईहरुले सुरुमा मोबाइलमा राख्नु भन्दा चाहिँ पहिला अगाडि अन गर्नुपर्ने हुन्छ। अन गरिसकेपछि यसमा चाहिँ हरियो रातो बत्ती बल्न सुरु गर्छ। अर्को तपाईहरुले फेरि अर्को माइक अन गर्नुभयो भने त्यसमा चाहिँ अन गर्ने बित्तिकै त्यसमा चाहिँ हरियो बत्ती बल्छ र यो जुन ज्याक छ अनि त्यसपछि माइक चाहिँ कनेक्टेड हुन्छ। कनेक्टेड भइसकेपछि अनि त्यसपछि फेरि एकचोटी अझै यो ज्याकमा रहेको यो चाहिँ बटनलाई एकपटक मात्र थिच्नु पर्छ। थिचिसकेपछि यसले चाहिँ अफ डाउन गरेर हरियो बत्ती झिलिक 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 बल्छ र यो पूर्ण रूपमा कनेक्टेड भएको हामीले चाहिँ थाहा पाउनु पर्छ। र यसले काम गर्न अब सुरु गरिसकेको छ र तपाईहरुलाई अब म यसलाई चाहिँ रेकर्ड गरेर म सुनाउँछु। यो रेकर्ड चाहिँ भइराखेको छ। तपाईहरुलाई यो रेकर्ड चाहिँ एकदमै मैले रेकर्ड गरिसकेको छु। यसमा चाहिँ साउन्ड क्वालिटी चाहिँ एकदमै राम्रो छ। तपाईहरुलाई मैले यो रेकर्ड भएको आवाज पनि सुनाउँछु यो भिडियोमा। नमस्कार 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 यहाँहरुलाई धेरै धेरै स्वागत छ। तपाईहरु यति बेला यो डबल माइक वाला भिडियो तपाईहरु हेर्दै हुनुहुन्छ र यो अब रेकर्डिङ भइसकेको छ। मैले चाहिँ यो माइकबाट बोलेको रेकर्ड भइसकेको छ। अब म तपाईहरुलाई चाहिँ यो सुनाउँछु कस्तो आवाज आउँछ। र यसमा तपाईहरुले डबल माइक पाउन सक्नुहुनेछ। यो एकैचोटी दुईटै युज गर्छु भन्दा पनि पाइन्छ। यो एकजना तपाईले कसैको अन्तर्वार्ता लिँदै हुनुहुन्छ भने उतापटि एकजनालाई तपाईले माइक दिनु भएको छ भने यतापटि आफूले क्वेशन सोध्नलाई पनि त्यो अर्को माइक तपाईले आफ्नो साथमा राख्नु भयो भने उताको आवाज पनि आउँछ। यतापटिको आफूले बोलेको पनि आवाज राम्रोसँग क्लियरसँग आउने गर्दछ। अनि त्यसपछि तपाईहरुले यसमा देख्न सक्नुहुनेछ चार्जर पनि आउने गर्दछ। टाइप सी को मोबाइल टाइप सी मा लाग्ने चार्जर छ। यो चाहिँ तपाईहरुले यो जसरी राख्दा नि हुन्छ उल्टो सुल्टो राख्दाखेरि पनि हुन्छ। यो जसरी चार्ज गर्दा पनि चार्ज हुन्छ। तर कम्तिमा तपाईहरुले यो तीनवटै जुन माइक छ दुईवटा माइक र एउटा यो ज्याक छ यसलाई चाहिँ तपाईहरुले एउटै चार्जरबाट पालै पालो गरेर चार्ज गर्न सक्नुहुनेछ। मैले अघि नै भनिसके तपाईहरुलाई यो चाहिँ कनेक्टेड गर्नलाई एकदमै सजिलो रहेको छ। यो तपाईहरुले ठ्याक्क डाइरेक्ट ल्याएर तपाईले मोबाइलमा सिधै ल्याएर कनेक्टेड गर्यो भने यसको चाहिँ साउन्ड क्वालिटी चाहिँ एकदमै
राम्रो रहेको छ। यो टिकटक बनाउन, त्यस्तै गरी लाइभ सोको लागि, इन्टरभ्यूको लागि, भ्लगको लागि तपाईहरुले यो माइक युज गर्नुभयो भने चाहिँ साउन्ड क्वालिटी चाहिँ एकदमै राम्रो आउने गर्दछ। र लास्टसम्म यो भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि तपाईहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो भिडियो हेरेर मन पराइदिनु भयो भने लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।